Okay, good morning. So we are very near to the completion of this chapter. So हुन त हिजो इभिनिङमा पनि क्लास हामी गर्यौं र हिजो इभिनिङको क्लास गर्ने बेलामा केही क्वेशन्स तपाईहरुले गर्नुहुन्छ भनेर मैले भनेको थिए. I don't know how many of you have genuinely attempted after that class. By the time we completed our class, it was already 8:30, and most of you guys have habit of sleeping early. So even I do not expect much from that. However, अब भएको बाँकी क्वेशन्सहरु क्विकली एक एक गरेर डिस्कस गरेर त्यसलाई चाहिँ हामी कम्प्लिट गरौँ अनि त्यसपश्चात फेरि म चाहिँ त्यो क्वेशन सहित स्क्रिनमा शेयर गरे. हामीले 9 सम्म हिजो गरेका थियौ. 9 हामी डिस्कस गरेका थियौ हिजो. 10 मा चाहिँ okay, so 10 question number 10, illustration number 10 is on a screen. पढ्नुस् के लेखेको छ? The following are the details in respect of process X and process Y of a processing factory. X, Y र दुवैको दिएको छ. मटेरियल X को 10,000, लेबर 10,000, ओभरहेड 4,000 र प्रोसेस Y को चाहिँ मटेरियलमा क्वेशन मार्क राखेको छ 14,000 र 10,000. And the output of process X is transferred to process Y at a price calculated to give a profit of 20% on the transfer price. The output of process Y is charged to finished stock at a profit of 25% on the transfer price. The finished department realized rupees 1 lakh for the finished goods received from process Y. Right? इस क्वेशनलाई के गरौँ? त्यो जुन क्वेशन मार्क लेखेको छ, अब चाहिँ यदि क्वेशनको कहिलेकाहीँ क्वेशनमा भएको मिस्टेक कसरी थाहा पाउने त्यसको पनि म एउटा सानो डिस्कसन गरिदिन्छु. अब यसमा हेर्नुस् मिसिङ इन्फर्मेसन के होला? प्रोसेस एक्स को कस्ट हामीलाई पूर्ण रूपले दिएको छ. त्यसमा हामीले ट्रान्सफर प्राइस निकाल्न सक्यौं. त्यो ट्रान्सफर प्राइस नै प्रोसेस वाई को लागि इनपुट को रूपमा कस्ट हुने भयो. त्यसमा उले लेबर र ओभरहेड्स थप्छ, तर एउटा पार्ट मिसिङ छ. ओके, त्यसलाई हामीले एज्युम गर्यौं ल, दैट इज एक्स. ओके, अब त्यो एज्युम गरिसकेपछि हामीले प्रोसेस वाई को पनि कस्ट भन्न सक्छौं. प्रोसेस वाई को कस्ट भनेपछि त्यसलाई पनि ट्रान्सफर गर्छौं हामी 25% को ट्रान्सफर प्राइसमा. अब फिनिश डिपार्टमेन्टले त्यसलाई बेच्छ. कति रुपैयाँमा बेच्छ? 1 लाख रुपैयाँमा बेच्छ है. अब 1 लाख रुपैयाँमा बेच्दाखेरि उले प्रॉफिट अर्न गरा हुन्छ, तर कति प्रॉफिट अर्न गरा हुन्छ त्यो पनि मिसिङ छ. दुईटा मिसिङ भयो नि. एउटा मिसिङ भएको, या त हामीले यो भन्नु पर्यो कि फिनिश डिपार्टमेन्टले जति रुपैयाँमा पाउँछ त्यति रुपैयाँमै बेच्दिन्छ, उले फर्दर प्रॉफिट गर्दैन. यहाँ फिनिश डिपार्टमेन्टले अर्न गरेको प्रॉफिट पनि मिसिङ छ. उतातिर प्रोसेस वाई को मेटेरियल पनि मिसिङ छ. दुईटा भेरिएबल मिसिङ भएकोमा जबसम्म अरु कुनै खासै इन्फर्मेसन दिदैन तबसम्म त हामी गर्न सक्दैनौं. हेन्स यो क्वेशनमा एउटा मिस्टेक के छ? त्यो क्वेशन मार्क को ठाउँमा it should not be question mark but it should be nil, blank. Hey, there is no cost in material. Material मा नर्मली थप्या हुँदैन, उले सडन प्रोसेसिङ मात्रै गर्छ हैन. प्रोसेसिङ फ्याक्ट्री को मतलब एउटामा मेटेरियल इन्ट्रोड्युस भयो, त्यसपछि अर्को प्रोसेसमा जाँदाखेरि प्रोसेसिङ का कामहरु मात्रै हुने गर्छन्. एडिशनल लेबर र ओभरहेड्स को खर्चहरु मात्रै भएको छ. अब त्यो क्वेशन गर्न सक्नुहुन्छ? गर्न सकिन्छ. So process X को cost कति हुने हो? 24,000 and you transfer it to process Y. Right? Quickly हेर्नुस् है. Process X account
मटेरियलहरु दिएकै छैन, मतलब युनिट्सहरु दिएको छैन। सो मटेरियल्स, लेबर, ओभरहेड्स कति कति अमाउन्ट थियो? 10 10 र 4, सो 10,000 10,000 and 4,000। यसले चाहिँ यो कसलाई ट्रान्सफर गर्छ? प्रोसेस y लाई ट्रान्सफर गर्छ। र ट्रान्सफर गर्दाखेरि ट्रान्सफर मार्जिन राख्छ, ट्रान्सफर प्रॉफिट भनौं न, यसले लोड गर्छ। कसरी ट्रान्सफर गरिरहेछ? 20% अफ ट्रान्सफर प्राइस। सो यसको मतलब यो 24,000 जुन मेरो कस्ट छ, दैट इज 80। हामीलाई ट्रान्सफर प्राइस निकाल्नु छ भने दैट वुड बी 100। कति हुने भयो? 30,000। इसको मतलब 30,000 मा यसलाई ट्रान्सफर गर्यो। 6,000 यसले ट्रान्सफर मार्जिन अर्न गर्यो। यसरी नै प्रोसेस y ले यो पाएको गुड्सलाई अर्को फिनिश स्टोरमा ट्रान्सफर गर्छ। सो मानौ प्रोसेस y ले 30,000 तपाई यहाँ पनि देखाउन सक्नुहुन्छ 100/80। प्रोसेस y को कुरा गर्नुहुन्छ भने this will come to process x account 30,000 and then यसमा materials थप्या छ, सरी materials nil थप्या छ। भनेको यसो क्वेशनमा material nil छ, लेबर र ओभरहेड्स है। सो लेबर र ओभरहेड्स कति कति भयो? 14,000 र 10,000। 14,000 र 10,000 टोटल 54,000। यसले कसलाई ट्रान्सफर गर्छ? फिनिश्ड स्टोरलाई ट्रान्सफर गर्छ। कतिमा ट्रान्सफर गर्छ? 25% प्रॉफिट अन ट्रान्सफर प्राइस। यसको मतलब 30 14 54 54,000 into 100/75। सो कति हुने भयो? 72,000 है। यसले ट्रान्सफर मार्जिन कति राख्यो? ट्रान्सफर प्रॉफिट कति राख्यो? 18,000। राइट। अब फिनिश्ड स्टोरले यही गुड्स बाहिर बेच्दाखेरि प्रॉफिट कति गर्यो? 72,000 को चीज अर्को बेच्दाखेरि सो फिनिश्ड स्टोर को यदि खाता बनाउनुहुन्छ भने प्रोसेस y बाट पाएको छ 72,000 मा बाइ सेल्स 1 लाख। तो यहाँ उले प्रॉफिट कति गर्यो? 28,000। सो ओभरअल पीएल अकाउन्ट बनाउँदाखेरि यो ट्रान्सफर भएर आउँछ, यहाँको प्रॉफिट ट्रान्सफर भएर आउँछ र यो प्रॉफिट पनि ट्रान्सफर भएर जान्छ। र त्यसपछि केही इन्डाइरेक्ट एक्सपेन्सेसहरु होला, जनरल एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरु होला, केही यस्तो यी तीनवटा यो तीनमा कोही रिस्पोन्सिबिलिटी नभएको कुनै खर्चहरु होला, त्यो सबै खर्चहरु यहाँ राखेर यो अकाउन्टलाई हामी अल्टिमेटली अर्गनाइजेसनको नेट प्रॉफिट कति हो भनेर हामी छुट्याउन सक्छौं है। सिम्पल थियो यसमा, तर मात्र यसमा एउटा के कन्सेप्ट हामीले हेर्यौं कि देयर इज इंटर प्रोसेस प्रॉफिट assumption। Why it is required to assume inter process profit? So that it would be easier to give due credit to the respective process manager. Otherwise what would have happened? Finished store को manager would have said, finished store को manager ले के भन्थे होला यदि सबै cost में काम भएको भए हैन, यो टोटल 24,000 मा ले ट्रान्सफर गर्दिन्थ्यो। 24 मा यसले 10 र 14 जोड्यो भने 48,000 मा यसले ट्रान्सफर गरिदिन्थ्यो। 48 को चीज यसले 1 लाख मा बेचिदिन्थ्यो। अनि यसले के भन्थ्यो? मैले 52,000 को कमाएर दिए हैन। पीएल अकाउन्ट मा केही भएन, यो प्रॉफिट ट्रान्सफर भयो नि हैन। यो जुन प्रॉफिट छ ट्रान्सफर भइराछ बाइ फिनिश्ड स्टोर अकाउन्ट।
अनि यहाँ प्रोसेस एक्स को प्रॉफिट ट्रान्सफर भइरहेछ, यहाँबाट पनि ट्रान्सफर भइरहेछ। पीएल अकाउन्ट बनाउँदाखेरि तपाईले तपाईहरु त अब अकाउन्ट बनाउनमा त सजिलो भइहाल्छ न। ल म तपाईहरुलाई के गर्दिन्छु, यहाँ एक्ज्याक्टली लेखि नै दिन्छु, टु प्रॉफिट एन्ड लस अकाउन्ट। ल टु प्रॉफिट एन्ड लस अकाउन्ट, टु प्रॉफिट एन्ड लस अकाउन्ट। अब के भयो, बाई प्रोसेस एक्स बाट प्रॉफिट आयो, प्रोसेस वाई बाट प्रॉफिट आयो र फिनिश्ड स्टोर बाट प्रॉफिट आयो। अरु एक्सपेन्सेस को डिटेल दिएकै छैन, नत्र भए त्यो सबै एक्सपेन्सेस हामी यहाँ चार्ज गरेर अनि नेट प्रॉफिट भन्न सक्छौं। ठीक छ आकाश? ठीक छ? Yes, okay. So why it is necessary to do those? Because we need to assign, you need to give due credit to the respective process manager. अब त कम से कम प्रोसेस एक्स को मान्छेले भन्छ यार जुन गुड्स मैले तिमीलाई बनाएर दिएको छु यही तिमी बाहिरबाट किनेको भए तिमी 30,000 मा पाउँथ्यौ, तर यो 6,000 त मेरो कारणले न कम कस्ट तिम्रो लागिरहेछ, त्यसैले म 6,000 को क्रेडिट त म लिन्छु। अब त्यसरी त्यो क्रेडिट आइडेन्टिफिकेसन गर्नु पर्यो, कसले कतिको राम्रो काम गरेको छ त्यो आइडेन्टिफिकेसन गर्नु पर्यो भने it is always advisable to follow this way, right? त एउटा त हामीले हेर्यौं कि स्ट्रेट अवे हामी यसरी क्याल्कुलेसन गरौं, यही स्टेटमेन्ट्सहरुलाई कहिलेकाहीँ 3 कलममा पनि हामी बनाइदिने गर्छौं। कसरी बन्छ हेर्नुस्, त्यो 3 कलममा बनाउँदाखेरि what exactly happens कि कस्ट, ट्रान्जेक्सनल प्रॉफिट र टोटल अमाउन्ट को पनि तीनटै कलम प्यारलली चलिरहन्छ। अब हेर्नुस् है, यही कुरामा प्रोसेस एक्स अकाउन्ट बनाउँदा हामीले अहिले भर्खर एकै कलम गरेका थियौं, अब के गर्दियौं 3 कलममा यसलाई बनाएर देखाउँ। यो सबै कुरा तपाईहरुले कस्ट भन्दा राम्ररी तपाई बरु अकाउन्ट को मा डिपार्टमेन्टल अकाउन्टिङ र यस्ता धेरै यस्ता च्याप्टरहरु छन् जहाँ अलरेडी गरिरहनु भयो होला या सिक्नु हुनेछ। So cost, profit, total. Cost, profit, total. यो कलम अगाडि पछाडि हुन सक्छ, कतिपय अथरले टोटल पहिला लेख्छ त्यसपछि कस्ट र प्रॉफिट लेख्छ, हैन? सो फर्स्ट कलम नै टोटल को गर्दिन्छ, त्यसपछि कस्ट, त्यसपछि प्रॉफिट गर्ला। सो डोन्ट गेट कन्फ्युज्ड, यसरी त्यसरी गर्ने कि नगर्ने भनेर है। ल यो क्वेशनमा आयो, प्रोसेस एक्स को लागि भन्नुस्, प्रोसेस एक्स को अकाउन्ट बनाउँदाखेरि पनि कहीं न कहीं अर्गनाइजेसन एज अ होल आशिषले के सोधिरहेछ, यो क्वेशन को प्रोसेस वाई को मटेरियल छैन हो सर? यस, हामीले ब्ल्याङ्क मान्यौ। किन मान्यौ कि दुईटा मिसिङ फिगरलाई हामीले कहीं न कहीं एकैचोटी डिराइभ गर्न सक्दैनौं, कुनै एउटालाई मान्नु पर्ने, या त फिनिश स्टोर को प्रॉफिट छैन भनेर मान्नु पर्यो, त्यो मान्नुहुन्छ भने रिभर्स क्याल्कुलेसन गरेर प्रोसेस वाई को मटेरियल निकाल्न सक्नुहुन्छ, या प्रोसेस वाई मा मटेरियल छैन भन्नुहुन्छ भने फिनिश स्टोर को प्रॉफिट निकाल्न सक्नुहुन्छ। त्यसैले यो क्वेशनमा भएको एउटा जुन टाइपो एरर छ नि त्यसलाई हामीले ट्रेस गर्न सक्छौं। तपाई आफै सोच्नुस् न, दुई दुईवटा मिसिङ भयो भने कसरी भ्यालु निकाल्ने त? या त मान्नु पर्यो कि फिनिश स्टोरले प्रॉफिटै गरेको छैन, 1 लाख मा बेच्यो, 1 लाख मा उले पाएको थियो, अब त्यो मान्यो भने सायद हामी मटेरियल छ भनेर प्रोसेस वाई को भन्न सक्छौं है। ल यसमा मटेरियल कति थियो? हाउ मच वाज द मटेरियल? 10,000. That was cost. There was no profit into it, right? So organization को नोशनल प्रॉफिट को पनि कुराहरु हामी साथ साथ यो स्टेटमेन्टमा देखाउन खोजिरहेछौं है। त्यसपछि टु लेबर कति थियो? That was also 10,000. So 10,000. There was no profit loaded into it, and then there was overheads. How much? 4,000. That is also cost on it. अब यसलाई हामीले ट्रान्सफर गर्यौं प्रोसेस वाई लाई, तर प्रोसेस वाई लाई ट्रान्सफर गर्दाखेरि हामीलाई सँगसँगै थाहा छ कि यसको कस्ट कति छ? 24,000 छ। 24,000 को कस्ट को आइटममा ट्रान्सफर गरिरहेछौं हामी, तर यो ट्रान्सफर गर्दाखेरि हामीले यसमा कति पर्सेन्ट? 20% अन ट्रान्सफर प्राइस हुने गरी
24,000 को 20% on transfer price भनेको 20/80, right? That would be 6,000. यहाँ 6,000 लेखेर हामी यहाँ 30,000 लेख्छौँ, right? Therefore, profit and loss account को लागि मसला तयार भयो, that is balancing figure. यो कलममा 6,000, यो कलममा पनि 6,000. यसरी total 24,000, 6,000, 30,000, 24,000, 6,000, 30,000. है एक्जामिनेसन मा यसरी 24K, 6K, 30K गरेर नलेख्नु होला है, बिकज यो हुन त अब प्र्याक्टिकल मा अर्गनाइजेसन्स मा भेरी कमनली युज टर्म हो. हामी लेख्छौं पनि हामीले रिपोर्ट बनाउँदाखेरि हैन. when we prepare report most of the times we follow this. तर despite तपाईहरुले चाहिँ नलेख्नु होला. एक्जामिनेसन मा अलि फर्मल जानु पर्ने हुन्छ, अलि बढी फर्मल जानु पर्ने हुन्छ है. ल अब हेर्नुस् है, अब म प्रोसेस एक्स यसरी बनाए भने यसमा क्लियरली थाहा भइराछ कि जुन आइटम ट्रान्सफर भइराछ त्यस आइटमको कस्ट के थियो, कस्ट टु द अर्गनाइजेसन के थियो, त्यसमा कतिको प्रोफिटेबिलिटी लोड गरेर सामान पठाइराछ सँगसँगै थाहा भइराछ हामीले एउटै स्टेटमेन्टबाट. अब प्रोसेस वाई अकाउन्ट बनाउँदा यदि तीनवटा स्टेट कलम बनाउनुस्, कस्ट, प्रॉफिट एन्ड टोटल अहिले भर्खरै ट्रान्सफर भएर आएको थियो प्रोसेस एक्स बाट 24,000 कस्ट को आइटम, 6,000 प्रॉफिट लोड गरेर टोटलमा 30,000 भयो. सो अर्गनाइजेसन एज अ होल को परफॉर्मेंस पनि हामी यहाँबाट इजिली हेर्न सक्छौं र सँगसँगै यस प्रोसेसले पनि के सिग्निफिकेन्स राखेको छ यसमा त्यो पनि हामी हेर्न सक्छौं है. ल त्यो मटेरियल छदै थिएन, प्रोसेस वाइले लोडै गरेको थिएन, लेबर थपेको छ. सो 2 लेबर्स 2 ओभरहेड्स. How much was those values? Labor was 14,000. यो एलिमेन्ट मा त कुनै प्रॉफिट छैन नि. Overhead was 10,000. Right? 10,000. There was no profit into it. अब यसले फिनिश्ड स्टोर लाई ट्रान्सफर गर्दा कतिमा ट्रान्सफर गर्छ? यसले आफ्नो इन्टरनल कस्ट कति छ उसको 30 + 14 + 10 54 छ. यहाँ उसले कतिमा ट्रान्सफर गर्छ? कतिमा ट्रान्सफर गर्यो? उसले फिनिश्ड स्टोर लाई ट्रान्सफर, उसले त आफ्नो इन्टरनल कस्ट हेर्छ नि. इंटरनल कॉस्ट फॉर हिम इज द टोटल कॉलम को कॉस्ट, जिसको कॉस्ट. सो 54,000 उसको यदि आफ्नै परिरहेको छ भने यसलाई उसले ट्रान्सफर गर्यो 100/75, that is 72,000. यसले ट्रान्सफर चाहिँ 72,000 मा गरिरहेछ, राइट. 72,000 मा गर्दाखेरि यसले कति प्रॉफिट लोड गरिरहेछ त? यसले टोटल 72,000 मा पठायो. यसले कति प्रॉफिट लोड गर्यो? 18,000. सो 2 PL अकाउंट 18,000, यहाँ 18,000, राइट. क्लियर छ? यसले प्रॉफिट कति पायो? 18,000 पायो. अब स्टेटमेन्टलाई कम्प्लिट गर्नुस् त. इसको यो कति 24 24 24 24 48,000 र 18 र 6 24,000.
यसबाट के हामी थाहा पाइरहेछौं कि यो प्रोसेसले आफूले कति लोड गरेको पोर्सन पनि थाहा पाइरहेछौं र यो फिनिश्ड स्टोर सम्म जाँदाखेरि यसभित्र एक्युमुलेटेड कति प्रॉफिट छ त्यो पनि थाहा पाइरहेछ हैन। यो 24000 मा हेर्नुहुन्छ भने it has two profit element from previous two processes, 6000 by process X and 18000 by process Y. So we are in a position to know each element of profit here. Clear sir? यहाँसम्म क्लियर है? वैशाली, निकेत, आशीष, यस। अब फिनिश्ड स्टोर को लागि बनाउनुस् त यही यो कुरा भनेको कस्ट को बुकमा होइन बल्कि यो कन्सेप्ट भनेको हामीले फाइनान्स र एकाउन्टबाट नै लिइरहेछ। फिनिश्ड स्टोर एकाउन्ट टू प्रोसेस वाई 48,000 24,000 72 यही थियो नि। प्रोसेस वाई बाट स्टोर मा ट्रान्सफर गरेको यतातिरको भ्यालु यही थियो 48 24 र 72। अब यसले चाहिँ अरु कुनै एक्सपेन्सेस इन्कर गरिरा छैन, सीधा सेल गरिरा छ। बाइ सेल्स कतिमा सेल्स गरिरा छ? कतिमा सेल गरिरा छ? 1 लाख रुपैयाँमा, टोटल 1 लाख रुपैयाँ। यसको मतलब यसले सेल गर्दाखेरि प्रॉफिट कति कमाइरा छ? म पीएल अकाउन्ट नै लेखिदिन्छु। कति कमाइरा छ यसले? 72,000 उसको कस्ट थियो, 1 लाख मा सेल गर्यो, 28,000 यसले कमाइरा छ है। अब स्टेटमेन्टलाई ब्यालेन्स गर्ने कोसिस गर्नुस्। यहाँ कति आउँछ? 28,000 नै आउँछ हैन। त्यसको मतलब 48,000 52,000 1 लाख, कॉस्ट में 48,000, प्रॉफिट टोटल में 52,000। यसरी हामीले के पायौं कि प्रोसेस वाई सरी फिनिश्ड स्टोर को आफ्नो इंटरनल प्रॉफिट कति छ र ओभर अर्गनाइजेसन को प्रॉफिट कति छ त्यो भन्ने कुरा पनि एउटै सिंगल स्टेटमेन्ट बाट थाहा पाउन सक्छ। क्लियर छ? नट यस क्विक सबै निदाएकै छ क्या हो? निन्द्रैमा छ कि बिहान उठ्नु परेको हुनाले छैन भने ल अब हामी प्रस्थान गरौं अर्को क्वेशन तिर। फेरि म स्क्रिनमा राखे क्वेशन नम्बर 11 हेरौं, जुन हिजो पनि एकैछिनको लागि डिस्कस त गरेका थियौं, तर अब यो हामी पूर्ण रूपले डिस्कस गरौं। तपाईहरुले एउटा क्वेशन डिपार्टमेन्टल को सायद गर्नु भएको छ कि छैन? ओहो 4 बजेदेखि नै उठ्या छ, भेरी गुड। सिन्धुलुगढी घुमघाम सर मेमोरेन्डम स्टॉक सम्म आएको छम सर डिपार्टमेन्टल मा। ओके 11 को कंपनी को प्रॉफिट कहीं आउँछ? 11 को प्रॉफिट कति आउँछ? 11 भनेपछि ओके 11 नम्बर क्वेशन को प्रॉफिट कति आउँछ? ओके कति जनाले 11 ट्राई गर्नु भयो? म पुल गर्छु क्विकली। अब बासले भन्छ सिधै गरौं, यसले पक्का अहिले गरेन होला समझदार है अब्बास भाई। हाँ बास ऐसे बोलने से चलेगा? पता तो चले ना कौन कौन कितना है ना।
नगरेको भनेको कुड बी बिकज क्वेसन प्रयास गरे तर गर्न सकिन, बुझिन, नयाँ कन्सेप्ट छ, या कुड अल्सो बी बिकज तपाईले टाइम पाउनु भएन। सो प्लिज लजाउनु शर्माउनु जरुरी छैन, फटाफट त रिस्पोन्स गर्नुस् त। फटाफट रिस्पोन्स गर्नुहुन्छ भने मलाई लाग्छ सबैजना सुतेको राति रे। ओके, खोइ त पोलमा 11 जनाले मात्रै अहिलेसम्म गरेछ। क्विकली भोट गर्नुस् त। त्यो बेला सायद रुक्या थियो। ओहो, नो भन्ने का जमात बढी छन्। ग्रेट। राति भयो थियो, सुत्या थिए, गर्दै गरेको छ नि सबै। जय पबजी लवर्स रे, जय जय। ल हेर्नुस् है, क्या दिख रहा है अब? इतने सारे लोग, इतने सारे लोग, इतने सारे लोग। La. So taking some of your time, I want to discuss briefly about how once one department transfer to other department, or one process transfer something to other process, and while transferring, if there is some inter process or interdepartmental loading of profit, है ना? So त्यो केसमा अनसोल्ड स्टक को हामी प्रोफिटेबिलिटी अनरियलाइज प्रॉफिट भनेर कसरी निकाल्छौं र निकालिसके पश्चात त्यसलाई कसरी एडजस्ट गर्नुपर्ने हुन्छ है। त्यो त्यो एकछिन ध्यान दिएर हेर्नुस् है। मानौ फादर, मलाई त मलाई लाग्छ सरले पढाउनु भयो होला, सन र यता डटर है, डिस्कस भएको हुन सक्छ। र सोच्नुस् है, फादरले 10,000 मा कुनै सामान किनेर ल्यायो र उले के गर्यो, इन्टरनली आफ्नो छोरालाई त्यो सामान बेच्दियो 25,000 मा है। अनि यसले चाहिँ डान्स गरिरहेछ, यस्तो यस्तो हात उठाएर, मैले त 15,000 कमाए, 15,000 कमाए और खूब खुश भइरहेछ, है ना? बल्ले बल्ले डांस कर रहा है। इसका ये हाथ है, देखो ये सब हाथ है, इसमें 5-5 उंगली है, और ये कह रहा बल्ले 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 बल्ले, मैंने तो 15,000 कमा लिया, है ना? फिर बेटे की बारी आती है, अच्छा पापा बहुत खुश हो रहे हैं, अभी मैं बताता हूँ। उसने भी क्या किया, थोड़ा सा इन्फ्लुएंस डाला और अपने सिस्टर को ये सामान 50,000 में बेच दिया, और ये बोलता है अच्छा आप तो बहुत खुश हो रहे थे, अभी मैं बताता हूँ, मैंने देखो 25,000 का कमाया। और ये थोड़ा डबल तरीके से डांस करने लगा, एकदम ऐसे बड़ा बड़ा हाथ उंगली दिखा दिखा के डांस करने लगा, राइट? अब बताओ इस सिचुएशन में अभी तक डॉटर ने उस गुड्स को बाहर किसी को बेचा नहीं है। इस सिचुएशन में मेरे को मेरा फैमिली का इनकम बताओ, इस फैमिली का इनकम कितना है या फैमिली का प्रॉफिट कितना है? व्हाट वुड बी द प्रॉफिट ऑफ अ फैमिली? 0. Why 0 प्रॉफिट? बिकॉज इन्टरनली अहिले फैमिली भित्रै गुड्स घुमिरहेछ, हैन? फैमिली भित्र नै गुड्स भइरहेछ, बाहिरको बेचेकै छैन भने यो प्रॉफिट त मान्न मिलेन है। तर यसले आफ्नो सेपरेट अकाउन्ट बनाएको छ, यसले पनि आफ्नो सेपरेट अकाउन्ट बनाएर राखेको छ, यसले पनि सेपरेट अकाउन्टिङ गर्छ। यसको अकाउन्टको कुरा गर्ने हो भने यसको अकाउन्टेन्टले त जेन्युइनली अकाउन्टिङ गरे होला नि। यसले आफ्नो स्टेटमेन्ट बनाउँदाखेरि मैले ट्रान्सफर गरेको छु 25,000 मा, मैले मेरो कस्ट थियो 10,000, मेरो 15,000 प्रॉफिट छ भनेर त भन्छ नि, देखाउँछ कि देखाउँदैन यसले 15? त्यस्तै यसले पनि आफ्नो स्टेटमेन्ट बनाएको छ भने यसले किनेको छ यसबाट 10,000 मा, सरी 25,000 मा, यसले बेचेको छ 50,000 मा,
यसले त यसको एकाउन्टेन्टले पनि भन्छ नि मैले 25,000 रुपैयाँ कमाएँ। यिनीहरूको इन्डिभिजुअल एकाउन्टेन्टले त भनिरहेछ नि मैले यति प्रफिट कमाएको छु हैन। सो हामी के गर्छौं यस्तो सिचुएसनमा, यस्तो सर्कमस्टान्सेस भएको सिचुएसनमा इन्डिभिजुअल प्रॉफिट ठीक छ, म स्टेटमेन्ट बनाए, म जनरल कंपनी को प्रॉफिट एन्ड लस स्टेटमेन्ट बनाए हैन। फादरले भनेको थियो प्रॉफिट मैले के आयो, फादरले कति प्रॉफिट ट्रान्सफर गरेको थियो, म त 15,000 कमाए भनिरहेको थियो हैन। सनले के भनिरहेको थियो, मैले कति प्रॉफिट कमाए 25,000 भनिरहेको थियो हैन। प्रॉफिट त हामी कन्सिडर गर्यौं, तर त्यो सामान यदि आउटसाइडरलाई सेल भएको छैन, कहाँ बसेको छ त्यो सामान, डटरकै स्टकमा बसेको छ भने त्यो त अनसोल्ड स्टक भयो। तर त्यो अनसोल्ड स्टकमा फादरले पनि र सनले पनि केही न केही प्रॉफिट लोड गरेछ। हामी अनरियलाइज्ड प्रॉफिट कति छ भन्ने कुरा क्याल्कुलेट गर्छौं। अनरियलाइज्ड प्रॉफिट अफ फादर इन स्टक lying with daughter, right? Similarly, unrealized profit of son in stock lying with daughter. Why? किन डटरले पाएको स्टकमा त फादरबाट सन, सनबाट डटरमा गएको छ, त्यो स्टकमा त फादरले पनि प्रॉफिट अर्न गरेको होला, मतलब लोड गरेर पठाएको होला, त्यसमा सनले पनि लोड गरेर पठाएको होला, राइट? सो क्याल्कुलेसन गर्दाखेरि हामी के भन्छौं, ल हेर्नुस् यहाँ है, यतिसम्म त क्लियर छ नि। ल क्याल्कुलेट गर्ने बेलामा डी सँग भएको स्टक जो कि कति छ 50,000 छ हैन। यस डी को स्टकमा डी ले आफै कुनै प्रोसेस गरे, प्योर ट्रेडिङ को काम गरिरहेछ, देयर इज नो उले आफै कुनै कस्ट लोड गरेको भए, यस्तो पनि त कहिलेकाहीँ हुन्छ नि, पुरानो प्रिभियस प्रोसेसबाट मैले के गुड्स पाएँ त्यसमा आफूले पनि के लोड गरे, तो आफूले लोड गरेको कन्टेन्टमा त कुनै प्रॉफिट लोडेड छैन, तर प्रिभियस प्रोसेसबाट आएको कन्टेन्टमा प्रॉफिट लोडेड छ है। तो डी को स्टकमा पोर्सन अफ या कन्टेन्ट अफ सन कति छ, सनबाट आएको कन्टेन्ट कति छ, डी को आफ्नो कन्टेन्ट यसमा कति छ। सिन्स यो ट्रेडिङबाट को सेटअपमा अरु कुनै एक्टिभिटी नभएको सेटअपमा त्यो पुरा नील छ, आफूले कुनै थप्या छैन केही पनि, सबै सनकै कन्टेन्ट छ 50,000। पहिले डी को कन्टेन्ट हामीले निकाल्यौं 50,000। अब यो डी को कन्टेन्ट र आफ्नो कन्टेन्ट निकालिसकेपछि आफ्नो कन्टेन्टमा त कुनै पनि प्रॉफिट हुँदैन। डी को आफ्नै इन्टरनल यदि स्टेटमेन्ट हेर्ने हो भने जुन उसँग भएको क्लोजिङ स्टक छ त्यो स्टकमा डी ले आफैले इन्कर गरेको एक्सपेन्सेसहरु कति छ र कति प्रोपोर्सन यस्तो छ जो कि प्रिभियस प्रोसेस सनबाट आएको छ, सनमा आएको पुरा 50,000 छ, आफूले लोड गरेको नील छ, यसमा त कुनै प्रॉफिट लोडेड हुँदैन नि, तर यसमा प्रॉफिट लोड भएको छ। कसले लोड गरेको छ, सनले लोड गरेको छ। कति लोड गरेको छ, 50% लोड गरेको छ नि, कस्टमा 50% लोड गरे उले बनाएको छ। यसको हामीले के गर्छौं, स्प्लिट गर्छौं, यसमा प्रॉफिट कति थियो र यसमा उसको कस्ट आफ्नो कति थियो, कस्ट अफ सन कति थियो र यसमा प्रॉफिट अफ सन कति थियो त। यो 50,000 मा यो 50,000 जुन सनले डटरलाई दिएको छ त्यसमा उसको प्रोपोर्सन कति छ, उसको आफ्नो कस्ट कति छ त, उसको कस्ट 25,000 थियो र उनले प्रॉफिट 25,000 लोड गरेको थियो। यो प्रॉफिट के भयो त, अनरियलाइज प्रॉफिट को रूपमा भयो। अहिले मैले दुईटा अनरियलाइज प्रॉफिट लेखेको थिए, अनरियलाइज प्रॉफिट अफ फादर पनि लेखेको थिए, अनरियलाइज प्रॉफिट अफ सन पनि लेखेको थिए। यो 25,000 के भयो, अनरियलाइज प्रॉफिट अफ सन भयो, राइट। त्यसरी अब सीएस को जुन कस्ट छ, एस त फर्स्ट प्रोसेस होइन नि, एसले पनि गुड्स कोसँग पाउँछ, फादरसँग पाउँछ। यसमा पनि हामी दुई टुक्रा गर्छौं कि उसको फादरबाट आएको पोर्सन कति छ, कन्टेन्ट फ्रम फादर कति छ र उसको ओन पोर्सन कति छ। ट्रेडिङ सेटअप भएको हुनाले उसको ओन नील थियो, सबै कन्टेन्ट कहाँबाट आएको थियो, सबै कन्टेन्ट कहाँबाट आएको थियो, फादरबाट नै आएको थियो 25,
अब यो कन्टेन्टमा फादरले लोड गरेको प्रॉफिट कति थियो र फादरको कस्ट कति थियो त? सो 25,000 मा पठाउँदाखेरि फादरले कति प्रॉफिट लोड गरेको थियो? 15,000 लोड गरेको थियो र कस्ट उसको कति थियो? 10,000 थियो। सो यो प्रॉफिट को पोर्सन जुन छ दैट इज अगेन अनरियलाइज्ड प्रॉफिट अन द सेम स्टक अफ डी। डी कै स्टक में सनले लोड गरेको प्रॉफिट 25,000, फादरले लोड गरेको प्रॉफिट 15,000 हामी आइडेन्टिफाई गर्यौं र यो आइडेन्टिफाइड प्रॉफिटलाई र यो आइडेन्टिफाइड अनरियलाइज्ड प्रॉफिटलाई यहाँ स्टक रिजर्व को रूप में या प्रोविजन फॉर अनरियलाइज्ड प्रॉफिट को रूप में माइनस कर दिए 40,000। तो 40 यहाँ मैले इंडिविजुअल स्टेटमेंट बाट प्रॉफिट ट्रांसफर गरेको थिए, तो सबै 40,000 कहाँ लगिदिए? स्टक रिजर्व में लगिदिए र यो लगेर हेन्स तपाई के भन्नुहुन्छ यहाँ कि पीएल अकाउंट नेट प्रॉफिट जुन छ त्यो कति छ त? 0 छ। जुन भर्खरै तपाईहरुले भन्नुभयो त्यो 0 छ। र ब्यालेन्स शीट बनाउँदाखेरि जुन ब्यालेन्स शीट को एसेट साइड में तपाई क्लोजिङ स्टक लेख्नुहुन्छ, स्टक त अफ कोर्स 50,000 मा देखिरहेछ नि स्टक 50,000 मा, तर यसबाट स्टक रिजर्भ 40,000 जो कि अनरियलाइज्ड पोर्सन छ भर्खर तपाईले लेख्नु भएको थियो माइनस गरेर, अनि आउटर कलम में जेन्युइन कस्ट जुन अर्गनाइजेसन को कंपनी को छ त्यो कस्ट तपाई फ्यामिली को लागि त कस्ट 10,000 न हो है। ल म यसलाई अझै एक स्टेप डिटेलमा लगेर भन्न चाहन्छु। तपाईहरुले एउटा मैले डिपार्टमेन्ट च्याप्टर कै एउटा क्वेशन सो गरे है, मसँग त्यो पनि होला। लेट मी जस्ट हैव अ लुक एट इट। जस्ट गिभ मी अ सेकेन्ड है, जस्ट गिभ मी अ सेकेन्ड। मैले मेरो अर्को ल्यापटपमा थियो, मैले चाहिँ ल्यापटप चेन्ज गरेर ये पहिला गर्दाखेरिको क्वेशन थियो।
त्यसमा त्यसमा अलिकता चाहिँ निकै कम छ। म तपाईहरुलाई कन्सेप्ट चाहिँ पूर्ण रूपले बताइदिउँ, त्यसपछि फेरि अफ कोर्स क्वेशन नम्बर 11 चाहिँ तपाईहरु आफै पनि गर्न सक्नुहुन्छ होला, नभए पनि कम से कम एउटा त्यो कन्सेप्ट तपाई क्यारी गर्न सक्नुहुन्छ, व्हिच वुड बी देयर हेल्पफुल फर यु अल इभन इन नियरेस्ट फ्युचर है। अरु डिपार्टमेन्टल एकाउन्टिङ गर्ने बेलामा पनि सजिलो होला। यो हुन त जब आईपीसीसी को क्लास हुन्थ्यो यहाँ इन्डिया एओसी मा, त्यस बेलाको हो। तर म ल ओके ग्रेट। सो प्रब्लम नम्बर 3 हेरिरहनु भएको छ है। यसमा के भनिरहेछ, ए फर्स्ट डिपार्टमेन्ट भएको हुनाले ए ले चाहिँ जुन प्रिभियस कुनै डिपार्टमेन्टबाट समानता पाएको हुँदैन, त्यसकारणले ए को मा ए को स्टकमा प्रिभियस डिपार्टमेन्टको कन्टेन्ट रेशियो भनेको मतलब ए सँग भएको स्टकमा प्रिभियस डिपार्टमेन्टबाट आएको, प्रिभियस प्रोसेसबाट आएको आइटमको कति प्रोपोर्सन हुन्छ। अफ कोर्स ए फर्स्ट प्रोसेस भएको हुनाले यसमा निल हुन्छ। बी को कुरा गर्नुहुन्छ भने बी सँग भएको स्टकमा प्रिभियस डिपार्टमेन्टले, प्रिभियस यसको लागि को हो, बी हो, बी को लागि प्रिभियस को ए हो। सो बी को लागि जुन प्रिभियस ए हो, ए बाट आएको प्रोपोर्सन चाहिँ 2/10 हुन्छ। यसको मतलब बी सँग भएको स्टकको कुरा गर्नु, बी सँगको प्रोसेसिङ गर्दाको कुरा गर्नुहुन्छ भने बी ले जति पनि इकोनोमिक रिसोर्सेस इन्कर गर्छ त्यसमध्ये 2/10 प्रिभियस प्रोसेसबाट आएको हुन्छ, बाँकी 8/10 उसको आफ्नो हुन्छ, राइट। सिमिलरली सी को कुरा गर्नुहुन्छ भने सी को कन्टेन्ट यस इनपुटमा कति इंटर डिपार्टमेंटल ट्रांसफर छ त्यसलाई कन्टेन्ट रेशियो भन्न मिल्छ। यस आशिष राइट है। सो इन प्रोसेस बी को टोटल जति इनपुट छ त्यसमा ए बाट आएको कन्टेन्ट 2/10 छ, 8/10 उसले आफूले थपेको मेटेरियल, एडिशनल लेबर ब्ला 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 होला। सिमिलरली सी को कुरा गर्छु भने 5/15 छ प्रिभियस प्रोसेसबाट आएको कन्टेन्ट, राइट। ए ले जब प्रॉफिट सामान अरूलाई ट्रान्सफर गर्छ भने 1/5 अन सेल, 1/5 अफ सेल उसले प्रॉफिट लोड गरेर ट्रान्सफर गर्ने गर्छ। सिमिलरली बी ले जब स्टक सेल गर्छ या ट्रान्सफर गर्छ त्यस बेलामा 1/5 अफ कस्ट उसले प्रॉफिट राखेर सामान ट्रान्सफर गर्ने गर्छ। र सी को कुरा गर्नुहुन्छ, सी ले त अरू प्रोसेसलाई ट्रान्सफर गर्ने कुरै आएन, उसले सिधा डाइरेक्टली कस्टमरलाई सेल गर्छन्। त्यसमा चाहिँ इंटर डिपार्टमेंटल प्रॉफिटेबिलिटी को सिचुएसन नभएको हुनाले नट एभाइलेबल दिएको छ। अब भनिरहेछ ए सँग 15,000 क्लोजिङ स्टक छ, बी सँग 22,000 क्लोजिङ स्टक छ र सी सँग 40,000 क्लोजिङ स्टक छ। अब एज्युम ए सेल्स टु बी एन्ड बी सेल्स टु सी। यो सिचुएसनमा यी स्टकहरुमा 15, 22 र 40,000 को स्टकहरुमा कति कति स्टक रिजर्भ छ या अनरियलाइज प्रॉफिट छ त्यो निकाल्नु पर्ने भयो है। सानो सर्कमस्टान्सेसको यो क्वेशनहरु छ, यसलाई बुझिहाल्नु भयो भने हामी आउने समयमा कुनै चाहे कस्टिङमा होस् चाहे एकाउन्टमा होस्, इंटर डिपार्टमेंटल को कुरा आउने बित्तिकै, इंटर प्रोसेस को कुरा आउने बित्तिकै विल बी भेरी कम्फर्टेबल टु डू ऑल दिस है। सो म फेरि अलिकता स्क्रिन शेयर अफ गरे है। ल अब पहिला एक एक गरेर गरौँ। क्याल्कुलेसन अफ अनरियलाइज्ड प्रॉफिट्स, ये हामीले क्याल्कुलेट गर्न गइरहेछौँ। अनरियलाइज्ड प्रॉफिट एकैछिन है, क्यामेरा ब्लर भयो। ल सो हामीले अनरियलाइज प्रॉफिट निकाल्न गइरहेछौँ। सो अनरियलाइज प्रॉफिट निकाल्दाखेरि कुन कुन मान निकालेका छौँ?
at stock lying with A. ए सँग भएको स्टकमा अनरियलाइज प्रॉफिट कति छ ल फर्स्ट पार्ट हामीले त्यो निकाल्न कोसिस गरौँ भन्नुस् त ए को प्रॉफिटमा ए को स्टकमा प्रिभियस कुनै डिपार्टमेन्टको कन्टेन्ट छ ए को स्टकमा कुनै प्रिभियस डिपार्टमेन्टको कन्टेन्ट छ छैन छैन भने त्यसमा अनरियलाइज प्रॉफिट होला त हैन त्यसैले त्यसको क्याल्कुलेसन गरिराख्नु जरुरी नै छैन जब कुनैको कन्टेन्ट नै अरूको छैन भने त्यो कन्टेन्ट नै भएपछि त्यसमा प्रॉफिटेबिलिटीको त कुरै आएन दिस इज स्ट्रेट अवे नील है ल सेकेन्ड पार्ट एट स्टक लाइङ विथ बी बी सँग भएको स्टकमा कति अनरियलाइज प्रॉफिट छ त्यो निकाल्नु पर्यो राइट ल त्यो निकाल्नको लागि एकदम ध्यानपूर्वक मेरो फ्लोलाई तपाईहरु बुझ्ने कोसिस गर्नुस् है सो पहिला बी सँग भएको स्टक कति थियो स्टक कति थियो बी सँग भएको हाउ मच वाज द स्टक एट बी ल क्वेशन्स पनि स्क्रिनमा राख्दिन्छु म र क्वेशन शेयर गर्दाखेरि दुबै देखिन्छ है दुबै स्क्रिन देखिन्छ तपाईहरुलाई ओके सो 22000 स्टक थियो सो 22000 स्टक थियो सो बी सँग भएको स्टकमा 22000 छ तर यसबाट दुईटा हाँगा निस्कियो कि यसबाट ए को कन्टेन्ट कति छ या कन्टेन्ट अफ स्टक कमिङ फ्रम ए कति छ राइट र अर्कोतिर बी ले आफ्नो कन्टेन्ट कति राखेको छ त्यो त छुट्याउन सकिन्छ नि मतलब यो 22000 मा उले प्रिभियस प्रोसेसबाट पाएको कन्टेन्ट कति छ र उले आफैले लोड गरेको कन्टेन्ट कति छ राइट सो ए को कन्टेन्ट कति थियो अहिले भर्खरै क्वेशनमा के लेखेको थियो भर्खरै हामीले स्क्रिनमा राख 2/10 थियो राइट यसको मतलब यो 22000 मा 2/10 would be content from A र 22000 मा 8/10 would be B's own content आफैले प्रोसेस गरेको आफैले थपेको इनपुट राइट ए बाट आएको प्रोपोर्सन 22000 को 2/10 छ भने उसको आफ्नो कन्टेन्ट कति छ 8/10 छ राइट यो उसको आफ्नो कन्टेन्टमा कुनै यस्तो अनरियलाइज प्रॉफिट को त कुरा आएन नि तर प्रिभियस कन्टेन्ट प्रिभियस प्रोसेसले पठाएको कन्टेन्टमा त प्रिभियस प्रोसेसले प्रॉफिट लोड गरेर पठाउने गर्छ यसको मतलब यसमा यो भन्दा पोर्सनमा कहीं न कहीं प्रॉफिट लोड भएको छ ल अब ए ले जब सामान पठाउने गर्थ्यो ए ले पठाउने सामानमा कति प्रॉफिट राखेको हुन्थ्यो त ए को कस्ट यसमा कति थियो ए बाट आएको प्रोपोर्सन यति छ 22000 * 2/10 यसमा ए को कस्ट कति छ र ए ले यसमा प्रॉफिट कति लोड गरेको छ ए ले सामान पठाउँदाखेरि when goods are being sent by A फेरि मैले स्क्रिन शेयर गरे when goods are being sent by A it loads a profit of कति प्रॉफिट लोड गरेको हुन्छ हेर्नुस् त यहाँ 1/4 अन सेल सो यसको मतलब जब ए ले गुड्स पठायो होला बी लाई जसको यो पर्टिकुलर स्टक मा कन्टेन्ट कति छ यसलाई म एब्सोल्युट अमाउन्ट मा लेखिदिन्छु है 22000 * 2/10 भनेको कति भयो 4400 राइट सो 4400 को जुन स्टक छ त्यस स्टक मा टोटल 22000 मध्ये 4400 प्रोपोर्सन कहाँबाट आयो ए बाट आयो अब यो 44000 मा ए ले कति प्रॉफिट लोड गरेको थियो त 1/4 अफ सेल थियो यसको मतलब 4400 इज द भ्यालु इट मीन्स सेल भ्यालु त छ नि म सीधा बी को स्टक बाट भ्यालु डिराइभ गरिरहेको छु भने यो त त्यही ट्रान्सफर भ्यालु यो 44000 मा 1/4 दैट इज 1100 सरी द 4400 into 1/4 that is 1100 सो यसको मतलब बी सँग भएको 22000 स्टक मा अनरियलाइज प्रॉफिट कति छ 1100 रुपैयाँ छ
So this is unrealized profit. This 1100 is unrealized profit. Right? तपाईं यहाँ लेख्नु 1100. तर यो अप्रोच यदि राम्ररी बुझ्नु भयो भने, यो अप्रोच यदि राम्ररी बुझ्नु भयो भने, it would be very helpful for you to calculate any sort of variance, any sort of unrealized profit. तर एकचोटी बुझिराख्नुस्, त्यसपछि म डाइरेक्टली क्याल्कुलेसन फर्मुलाबाट पनि गर्न सक्छु, सिधा गर्न सक्थे नि। 22000 को स्टक थियो, त्यसमा प्रिभियसबाट आएको कन्टेन्ट 2/10 थियो, त्यो कन्टेन्टमा उले प्रॉफिट कति लोड गरेको छ 1/4 आएन नि, त्यो 1100 रुपैयाँ हैन। तर अप्रोच क्लियर गर्नु पर्यो, यो 22000 को स्टकमा प्रिभियस प्रोसेसबाट आएको कन्टेन्ट यति छ भने त्यस कन्टेन्टमा प्रिभियसले कति प्रॉफिट लोड गर्ने गर्छ 1/4 लोड गर्ने गर्छ। स्ट्रेट अवे अल्सो क्याल्कुलेट गर्न सक्नुभयो, तर अलिकता यो फ्लो अप्रोचलाई बुझ्ने कोसिस गर्नुस् है। ल अब सेकेन्ड को कुरा, थर्ड को कुरा गरौँ। थर्ड, at stock lying with C. तेस्रो निकाल्नु पर्ने छ। अब हेर्नुस्, C सँग स्टक कति थियो? C सँग स्टक कति थियो? 40000 थियो। 40000 को स्टक छ। यस स्टकमा कन्टेन्ट अफ B होला र C को आफ्नो इनपुट होला। हामीलाई थाहा छ कि C को आफ्नो इनपुटमा कुनै प्रॉफिट लोडेड हुँदैन, त्यसैले यसलाई क्याल्कुलेसन गरिराख्नु पनि जरुरी छैन। पहिला मैले B को कन्टेन्ट थाहा पाउनु पर्यो। यो 40000 मा B को कन्टेन्ट कति हुने रहेछ? के भनेको छ? B बाट सामान आयो भने त्यसको कन्टेन्ट कति हुन्छ रे? C को स्टकमा B को कन्टेन्ट कति हुन्छ? 5/15 इन्टु 5/15। क्लियर? ल यति अमाउन्ट भयो। Here are some pictures that match. अब इस B को कंटेंट में B को कॉस्ट कति थियो, B को आफ्नो कॉस्ट कति थियो र B ले प्रॉफिट कति लोड गरा थियो। B को कंटेंट में B को कॉस्ट कति थियो र B ले प्रॉफिट कति लोड गरा थियो। छिटो भन्नुस्। B ले सामान पठाउँदाखेरि 1/5 अफ कॉस्ट प्रॉफिट राख्ने गर्छ भने राखेको छ नि, राइट? यो जुन भ्यालु तपाईले निकाल्नु भयो त्यो त C को स्टकबाट भ्यालु निकालिरहनु भएको छ। यसको मतलब यो त ट्रान्सफर्ड भ्यालु छ नि, सेल्स भ्यालु छ, B को सेल्स भ्यालु छ। तो B को सेल्स भ्यालुमा प्रॉफिट कति हुन्थ्यो होला? 1/6 अफ कॉस्ट छ भने 1/5 अफ कॉस्ट छ भने कति सेल्स को कति होला? त्यसो भए 1/5 अफ कॉस्ट छ भने सेल्स को 1/6 होला, राइट? तो यो प्रोपोर्शन में 40000 into 5/15 में 1/6 के होला? 1/6 के होला त? प्रॉफिट लोडेड होला। क्लियर छ यहाँसम्म? मलाई त्यो अमाउन्ट नै भनिदिनुस् न, यो पुरै अमाउन्टै भन्नुस् त। यो अमाउन्ट देख्दा सजिलो होला नि, हैन? 40000 into 5/15 कति थियो? 3 गुना 3 गर्नु 13333 है। ल अब 13333 मा B ले जब गुड्स पठाउने गर्थ्यो 1/6 प्रॉफिट राख्थ्यो र कॉस्ट कति हुन्थ्यो? 13333 को 5/6 कॉस्ट हुन्थ्यो, राइट? सो 1/6 भनेको 2222 भयो। यो कति भयो त्यसो भए? 11111, राइट? क्लियर छ यहाँसम्म? क्लियर छ यहाँसम्म, राइट? सो यसको मतलब यो एउटा अनरियलाइज प्रॉफिट भयो। यो एउटा अनरियलाइज प्रॉफिट भयो। C सँग भएको स्टकमा B को लोडेड प्रॉफिट भयो, तर त्यति मात्रै प्रॉफिट त्यसमा अनरियलाइज छैन नि।
बीले पनि सबै स्टक त आफै बनाएर पठाउने गर्दैन, बीले पनि स्टक कहाँबाट ल्याउँछ, बीले स्टक कहाँबाट ल्याउँछ, ए बाट ल्याउने गर्छ, राइट? यस। सो अब यो प्रोपोर्सनमा यो जुन बी को प्रोपोर्सन छ त्यसलाई फर्दर है मैले यसलाई यतातिर लगे है, मसँग ठाउँको अभाव भएको हुनाले आई एम ब्रिङिङ यसैको तल बेसिकली यो स्प्लिट भइरहेछ है। सो यसलाई मैले फर्दर अब दुई टुक्रा गर्नु पर्यो कि बी को कस्ट को आइटममा ए बाट आएको कन्टेन्ट कति छ र बी ले आफैले लोड गरेको कन्टेन्ट कति छ। यो जुन 11111 तपाईले लेख्नुभयो, 11111 मा बी ले आफूले पनि लोड गरेको, बिकज यो 11111 त बी को कस्ट थियो नि, तर बी को कस्ट हुँदाखेरि त्यसमा ए बाट आएको कन्टेन्ट पनि छ, बी ले आफूले लोड गरेको पनि कन्टेन्ट छ। सो बी को स्टकमा प्रिभियस को कन्टेन्ट 2/10 हुने गर्छ। ओके, इसको मतलब 11111 को 2/10 त प्रिभियस बाट आयो, राइट? बाकी 8/10 उसको आफ्नो थियो र आफ्नोमा त कुनै प्रॉफिट हुँदैन, त्यसैले देयर इज नो नीड फर क्याल्कुलेसन एट ऑल, राइट? सो 11111 को 2/10 वुड बी कति? 2222 22, राइट? अब यो ए को कन्टेन्टमा ए को कस्ट र ए को प्रॉफिट छुट्याउन सकिन्छ नि। ए ले जब सामान बी लाई दिन्थ्यो भने ए ले सामान बी लाई दिँदाखेरि कुन रेटमा दिन्थ्यो, कति प्रॉफिट लगाएर दिन्थ्यो? 1/4 लगाएर दिन्थ्यो। इसको मतलब यो 22 मा 1/4 तुले प्रॉफिट थप्यो होला नि, कति थप्यो होला त्यसो भए? 556। इसको मतलब यो जुन सी सँग भएको स्टक छ, यो सी को स्टकमा बी ले लोड गरेको प्रॉफिट 22 र सी ले ए ले लोड गरेको प्रॉफिट 556 वुड बी अनरियलाइज्ड प्रॉफिट। हेन्स तपाई यहाँ अनरियलाइज्ड प्रॉफिट देख्दाखेरि विल बी राइटिङ 22 प्लस 556 कति हुन आयो? कति हुन आयो त्यसको टोटल अमाउन्ट? 2778। 2778 क्लियर छ? क्लियर छ? क्लियर छ सबैजनालाई? निकेतले लेख्यो क्लियर छ, अरु सबैलाई क्लियर छ? क्विकली पिङ गर्नुस्। यस, ग्रेट। ओके, वैशाली, मनोज, ओम नमः शिवाय, खुशी, प्रतीक्षा, सुन्दर, सृजना, अजित, भेरी गुड। ल सबैलाई क्लियर छ भने एउटा सानो क्वेशन तपाईहरुको टेस्टको लागि गर्नु त्यसो भए है, टेस्ट गरौँ। हुन्छ, यो गर्नुभयो भने यो कन्सेप्ट क्लियर रह्यो भने हामी आउने समयमा अब एकैछिन है शेयर गर्नु भन्दा जसरी मैले यो स्टेट अब निकाले थिए नि कि टोटल मेरो स्टक थियो, त्यो स्टकमा कन्टेन्ट प्रिभियसबाट कति छ अनि त्यसको प्रॉफिट रेशियो निकाले, त्यस्तै यसलाई पनि यदि क्विकली गर्नु पर्यो न त फ्लो चार्टबाट गर्नुभयो भने एकदम सजिलै क्लियर भइहाल्छ यो कुरा नि। हामीले प्रोसेस बी सँग भएको स्टकमा ओके बी को प्रॉफिट 1/6 कसरी भनेर आकाशले सोधिरहेछ। ए बाबा, बी ले जब सामान पठाउँछ 1/5 अफ कस्ट प्रॉफिट राखेर पठाउने गर्छ, लेखेको छ नि। 1/5 अफ प्रॉफिट भनेको 1/5 अफ प्रॉफिट भने 1/5 अफ कस्ट भनेको 1/6 अन सेल्स हुँदैन। 1/5 अफ कस्ट भनेको 1/5 अफ कस्ट भनेको आकाश 1/6 अफ प्रॉफिट हुँदैन। म अस्ति पनि भने थिए तपाईहरुलाई मैसेज प्लिज प्राइवेटली नलेख्नुस्, नलेख्नुस्, अरूले कन्फ्युज भइरहन्छ। म तपाईको आन्सर दिइरा होला, अरू सबै कन्फ्युज भइरा होला। सो 1/5 अफ कस्ट बेसिकली 1/6 अफ सेल्स होइन र मैले त त्यही निकाल्छु नि, जुन कन्टेन्ट मैले प्रिभियसबाट पाएको छु त्यो त प्रिभियस को सेल्स नै होला नि, र प्रिभियस को सेल्सलाई म करेन्ट पिरियडमा प्रिभियस को सेल्स को पोर्सनबाट म प्रॉफिट निकाल्न खोजिरहेको छु है। ल जसरी 11000 को लागि हामीले क्विकली क्याल्कुलेट गरेका थिएन, 22000 इज द स्टक, इसको प्रिभियसबाट आएको कन्टेन्ट 2/10 र त्यस प्रिभियसबाट आएको कन्टेन्ट को प्रॉफिटेबिलिटी 1/4 अफ सेल्स, हेन्स इट वाज 1/4 अफ सेल्स नै थियो नि। यस, सो यो हेर्नुस् है, स्टक
of B into content ratio. Content ratio भनेको content of previous process, like content of previous process into content of previous process भनेपछि B के स्टक मा previous को content है, फेरि content of previous process भनेपछि माथि वाला नलिदिनु होला, B को स्टक मा content के छ ल, म content ratio लेखिदिन्छु, म content ratio in B, B मा content ratio के छ into profit of previous process, यो B छ भने previous process A, into profit percentage of या profit ratio of A. So कतिपय अथरले डाइरेक्टली यो फर्मुलाको हिसाबले लेखेर पनि गर्दै राखेको हुन्छ. So like 22,000 स्टक छ, कन्टेन्ट 2/10 छ र प्रिभियस बाट आएको 1/4 छ, दैट इज 11 है. जब सेकेन्ड प्रोसेसमा स्टक निकाल्नुहुन्छ भने, सेकेन्ड प्रोसेसमा तपाई निकाल्नुहुन्छ भने त्यसमा एक स्टेप मात्रै माथि जाने पर्यो नि, बिकज बी को स्टकमा अनरियलाइज निकाल्दाखेरि एउटा मात्रै प्रिभियस प्रोसेस रहेछ, तर सी मा निकाल्दाखेरि त दुईटा प्रिभियस प्रोसेस रहेछ. त्यसैले सी को सिचुएसनमा यो कुरा गर्नु पर्यो भने हामी कसरी गर्छौं हेर्नुस् है. सी सँग स्टक कति छ 40,000, 40,000 मा पहिला सी को स्टकमा बी को कन्टेन्ट कति छ लेखेको छ 5/15 into 5/15 राइट. यसको मतलब 10/15 उसको आफ्नो छ र उसको 10/15 मा त उसले कुनै आफ्नै स्टकमा के प्रॉफिट लोड गर्यो होला, उसको आफ्नो इनपुट छ. प्रिभियस प्रोसेसबाट आएको स्टकको इनपुट यति थियो, यो इनपुटमा प्रिभियस वालाले, प्रिभियस को थियो बी ले कति प्रॉफिट लोड, यहाँसम्म जानु भनेको मैले यहाँसम्म पुग्नुको मतलब मैले सी सँग भएको स्टकमा बी को कन्टेन्ट निकाल्यो, बी बाट आएको कन्टेन्ट निकाल्यो, त्यो कन्टेन्टमा बी ले कति प्रॉफिट लोड गरेको थियो 1/6 लोड गरेको थियो. यसको मतलब यहाँसम्म मैले के निकाले, यहाँसम्म मैले के निकाले कि सी सँग भएको स्टकमा बी को कन्टेन्ट र त्यस कन्टेन्टमा बी ले कति प्रॉफिट लोड गरेको छ राइट. त्यसपछि बी ले यति प्रॉफिट लोड गर्यो भने यो बी को प्रोपोर्सन निकाले के, सी को स्टकमा बी को प्रॉफिट, बी को अनरियलाइज प्रॉफिट निकाले. अब एक स्टेप अझै पछाडी जानु छ, ए को पनि निकाल्नु छ. त्यसको लागि के गर्नु पर्यो, यो जुन प्रोपोर्सन तपाईले कन्टेन्ट निकाल्नु भएको थियो बी को कन्टेन्टमा बी को प्रॉफिट यति छ भने यो बी को कन्टेन्टमा बी को कस्ट कति छ त्यो निकाल्नु पर्यो. फेरि 40,000 into 5/15 into 5/6 यो यदि प्रॉफिट छ भने दिस वुड बी कस्ट. सी सँग भएको स्टकमा बी को कन्टेन्टमा बी ले लोड गरेको प्रॉफिट, बी को कन्टेन्टमा बी को कस्ट. यदि 1/6 प्रॉफिट छ भने 5/6 के हुने भयो, 5/6 के हुने भयो बी को कस्ट हुने भयो. यो बी को कस्टमा बी को सबै बी ले नै इन्कर गरेको त हुँदैन नि, ए बाट ल्याएको प्रोपोर्सन थाहा हुनु पर्यो मलाई. ए बाट कति प्रोपोर्सन आएको थियो 2/10 आएको थियो र ए बाट आएको प्रोपोर्सनमा ए ले कति प्रॉफिट लोड गरेको थियो 1/4 प्रॉफिट लोड गरेको थियो. ल भइहाल्यो नि. एउटा पार्ट भयो बी को अनरियलाइज प्रॉफिट, अर्को पार्ट भयो ए को अनरियलाइज प्रॉफिट. निकालेर हेर्नुस् त टोटल अमाउन्ट कति आएछ त्यही आउँदैन जुन त्यो लेखेको थियो. दिस वुड बी भ्यालु 2222, यहाँ भ्यालु 556 आउँदैन अनि टोटल भनेको त्यही 2778 आउँदैन. तर हामीले यो किन यो फ्र्याक्सन र यो प्रोपोर्सनहरु किन क्विकली गर्न सकिरहेको छु, बिकज माइन्डमा के छ त्यो फ्लो डायग्राम छ. फ्लो डायग्राम एकचोटी फेरि रिकल गर्नुस्, त्यसमा के परेको थियो हामीले हाँगा बनाउँदै गयौं. सी को स्टकबाट बी को प्रोपोर्सन निकाल्यो, त्यो बी को प्रोपोर्सनमा बी को प्रॉफिट कति छ त्यो एकातिर निकाल्यो भने बी को कस्ट के छ अर्कोतिर निकाल्यो. अब बी को कस्ट भएकोमा ए को कन्टेन्ट निकाल्यो र ए को कन्टेन्टमा ए ले कति प्रॉफिट लोड गरेको त्यो निकाल्यो. कहीं न कहीं यो क्याल्कुलेसन यो जुन फ्र्याक्सनल क्याल्कुलेसन छ यसले पनि त्यही कुरा गरिरहेछ. मलाई त प्रॉफिट निकाल्नु छ नि, इन्टरनल कस्ट के थियो त्यो पुरै हाँगा बनाउनुको जरुरी छैन अहिलेको लागि. त्यसैले हामीले के गर्यौं, ए सँग भएको स्टकमा बी को प्रोपोर्सन, त्यसमा बी ले गरेको प्रॉफिट, अब बी को प्रॉफिट हटाइसकेपछि बी को कस्ट, त्यो कस्टमा ए बाट आएको प्रोपोर्सन र ए ले गरेको प्रॉफिट.
क्लियर भइरहेछ? क्लियर भइरहेछ? छ क्लियर? ला छ भने इसको टेस्ट करने के लिए हम आपको एक क्वेश्चन देते हैं और 10 मिनट टाइम भी देते हैं और फटाफट आपको बताना है। ये प्रॉब्लम नंबर 4 जो दिख रहा है ना आपको, हेरिनु भएको छ प्रॉब्लम नंबर 4, यसमा ए बी सी डी गरेर चारवटा प्रोसेस छ है। भेरी गुड। ल क्विकली बनाउनुस् त तपाईहरुले। ए सँग भएको स्टक 40,000, बी सँग 50,000, सी सँग 70,000, डी सँग 80,000 स्टक छ। ए सँग भएको स्टकमा अफ कोर्स फर्स्ट प्रोसेस भएको हुनाले देयर इज नो कन्टेन्ट फ्रम प्रिभियस प्रोसेस, बट बी सँग भएकोमा प्रिभियस प्रोसेसको कन्टेन्ट 7/15, सी सँग भएको स्टकमा प्रिभियस प्रोसेसको कन्टेन्ट 8/20, डी सँग भएको स्टकमा प्रिभियस प्रोसेसको कन्टेन्ट 6/24। तिनीहरुले को प्रॉफिट रेशियो 1/10 of sale, 1/4 of cost, 1/6 of sales, 1/10 of sales दिएको छ भने भन्नुहोस् यी स्टकहरुमा कति अनरियलाइज प्रॉफिट छ and how much would be taken to a stock reserve? फटाफट। ल क्विकली गर्नुस् त। म काले तिमी मेरो गोरी सर के भो? अरे बाबा तपाईलाई यो क्वेशन बनाउन भनेको, तपाईले भन्नुभयो नि के भो मैले भन्ने। राजेश दाईले लेख्नु भएको छ सर टोटल 4,915 हुन्छ अरे। ओके जी 4,915 हुन्छ र कुकली निकाल्नुस् त। ए को स्टकमा अनरियलाइज प्रॉफिट अफ कोर्स 0 हुन्छ बिकज ए इज द फर्स्ट प्रोसेस
ओम नमः शिवाय। ए प्रॉफिट ऑन बी स्टॉक 21 बी प्रॉफिट ऑन सी स्टॉक 5600, सी प्रॉफिट इन डी स्टॉक 3331, डीज क्लोजिंग स्टॉक रिजर्व नील, बी प्रॉफिट ऑन डी स्टॉक 1313, ए प्रॉफिट इन डी स्टॉक, ए प्रॉफिट इन सी स्टॉक 226 950। ओहो, ओम नमः शिवाय, ओम नमः शिवाय। सो बी को मा चाहिँ 2333, बी को स्टॉक मा 2333, सी को स्टॉक मा 6645 राजेश दाइले लेख्नु भएको छ, र डी को स्टॉक मा 4915 छ। एक मिनट अझै छ, क्विकली गर्नुस्, त्यसपछि म बोर्डमा फटाफट गरिदिन्छु, त्यसपछि तपाईहरुले त्यसलाई रिकलेक्ट गर्नु होला र यो क्वेशन्स फटाफट तपाई बरु लेखिराख्नुस् है, लेखिराख्नुस् र यो क्वेशन्स यस्ता प्र्याक्टिस एउटा अधुरा गर्नु हो भने आई थिंक इन्टर डिपार्टमेन्टल प्रोफिटेबिलिटी को लागि यो भन्दा सजिलो के हुन्न, यति कन्सेप्ट भइसक्यो भने क्लियर। ल अब म चाहिँ बोर्डतिर लेखिरहेको छु, तपाईहरु बोर्डमा ध्यान दिनुस्। ल ए को स्टॉक में फर्स्ट पार्ट में है ना अनरियलाइज प्रॉफिट एट स्टॉक लाइंग विथ ए वुड बी नेल, समस्या छैन। दुई पार्ट में बी को कुरा गरौँ। बी को लागि बी को स्टॉक कति छ 50000 छ। मैं क्विकली गरिराख्छु हेर्नुस्, 50000 को स्टॉक में दुईटा कुरा हो। बी को स्टॉक में ए बाट आएको करेन्ट 7/15 छ। सो म लेख्ने चाहिँ लेखिरहेको छुइनँ, तर तपाई बुझ्न सक्नुहुन्छ यो के हो। बी को स्टॉक में ए को कन्टेन्ट हो। यो ए को कन्टेन्ट में ए ले कति प्रॉफिट लिने गर्छ 7/15, ए ले गुड्स पठाउँदाखेरि 1/10 सेल राख्ने गर्छ। यो अमाउन्ट कति हुने भयो, यो अमाउन्ट कति हुने भयो 7/15 कति हुने भयो क्विकली भन्नुस् त। ठीक छ, यो 2333.3 आइरा होला। यस, सो 2333.3 जुन छ त्यो भयो है। त बी को स्टक मा एउटा प्रिभियस मात्रै भएको हुनाले 2333.3 वुड बी भ्याल्यु है। ल अब थर्ड स्टेप अनरियलाइज प्रॉफिट एट स्टक लाइङ विथ सी है। ल सी को स्टक कति छ 70000। 70000 स्टक मा क्विकली पहिला बी बाट आएको प्रोपोर्सन कति छ 8/20। 70000 into 8/20 यो कुनबाट आएको भयो बी बाट आएको भयो। यो बी बाट आएकोमा बी ले कति प्रॉफिट लोड गर्ने गर्यो 70 8/20 मा बी ले जब सी लाई समान दिन्छ प्रॉफिट 1/4 अफ कस्ट राख्छ, 1/5 अफ सेल्स राख्यो राइट। तो यो सी को स्टक मा बी को पोर्सन मा बी ले लगाएको प्रॉफिट, बी को कस्ट आफ्नो कति रह्यो त 8/20 into 4/5 यो बी को कस्ट भयो। बी को कस्ट में ए को कंटेंट र ए ले लोड गरेको प्रॉफिट, ए को कंटेंट निकाल्नु पर्यो भने 70000 into 8/20 into 4/5 सी को स्टॉक में बी को कंटेंट बी को प्रॉफिट, बी को कस्ट में ए को कंटेंट है। आफ्नो कंटेंट में तो प्रॉफिट हुँदै हुँदैन, ए को कंटेंट, ए को कंटेंट में ए ले लोड गरेको प्रॉफिट 70000 into 8/20 into 4/5 र यसको ए ले कति प्रॉफिट लोड गर्ने गर्छ 1/10। किम जोम मर्यो रे, मर्न देऊ न, तिमीलाई के लाग्छ किम जोम सँग कोरोना बोले कक्कालाई मार्यो ल अमाउन्ट भन्नुस् त कति कति आयो। यो त बी को प्रॉफिट भयो, कति भयो हुने भयो बी को प्रॉफिट
यो पोर्सन कति हुने भयो यो वाला पोर्सन 70,000 को 8/20 70,000 का 8/20 मतलब 56 से यो पोर्सन 56 से यो पोर्सन कति हुने भयो यो तलको पोर्सन कति हुने भयो यहाँ वाला पोर्सन कति हुने भयो यहाँ वाला पोर्सन 20,000 8/20 4/5 1/10 2240 हेंस यहाँ 56 से प्लस 2240 7,840 ठीक छ ठीक छ हेर्नुस् अहिलेसम्म 7,840 मलाई कसैले लेखेको देखिएन है सब फरक फरक अमाउन्ट भनिरहनु भएको थियो क्लियर छ त्यसरी डी को स्टकमा गर्दाखेरि झन् हाङ्गा बढ्छ नि डी को स्टक 4/5 कसरी आयो सर कहाँ 4/5 कसरी आयो 1/5 यदि कसैको प्रॉफिट छ भने कस्ट कति होला 4/5 न होला 1 मा 1/5 यदि प्रॉफिट छ भने 4/5 कस्ट हुन्न त्यसको हामीले के गरिरहेका छौं 70,000 को स्टकमा बी बाट आएको प्रोपोर्सन सी को आफ्नो जरुरी छैन वाइ जरुरी छैन भने त्यसमा प्रॉफिट थोरै हुन्छ हामीले निकाल्ने इन्टेन्सन त यसको हो मैले यो निकाल्न चाहिरहेको छु यो निकाल्न चाहिरहेको छु त्यसैले यो निकाल्नको लागि के रेलेभेन्ट छ त्यसले मात्रै कन्सिडर गर्नु यो निकाल्नको लागि यो रेलेभेन्ट छ यो निकाल्नको लागि यो रेलेभेन्ट छ त्यसैले यो सबै क्याल्कुलेसन गर्दै गयो सो 70,000 मा बी को प्रोपोर्सन यति थियो त्यसमा बी ले लोड गरेको प्रॉफिट यति छ बी को आफ्नो प्रोपोर्सन यति छ यो पूरा भ्यालुमा यो पूरा भ्यालु यदि 1 छ भने 1/5 यदि तपाईको प्रॉफिट छ भने 4/5 कस्ट भएन त्यो 4/5 कस्ट को मैले फेरि डबल गर्दिए यसै बेलामा एकैचोटी हुन सक्थ्यो 4/5 कस्ट को ए को कन्टेन्ट अलि मिस्टेक भयो कि यहाँ ए कंटेंट लेख्न छुट्याछ है 8/20 इन्टु 4/20 को ए को कंटेंट कति छ ए को कंटेंट छुट्याछ यस ए को कंटेंट वाज 7/15 इन्टु 7/15 है सो अब यो 7/15 को 1/10 हुनु पर्यो 7/15 को 1/10 है then it would be 1045 1045 so यहाँ 1045 then it is 6645 क्लियर छ राइट यसरी नै अरुको प्रोपोर्सन पनि गर्दै गर्नु होला सो अब टाइम भयो नेक्स्ट क्लासमा हामीले यो बाँकी प्रोपोर्सन तपाईहरुले अब राम्ररी कम्प्लिट गर्नु 1/10 कसरी भाइ लेखेको छ नि क्वेशनमै लेखेको छ 1/10 अफसेट लेखेको छैन भाइ यो सी को स्टकमा बी को प्रोपोर्सन बी को प्रॉफिट बी को कस्ट वालामा ए को प्रोपोर्सनमा ए ले लोड गरेको प्रॉफिट 1/10 छैन है ल अहिले टाइम सिद्धियो है 8 भइसक्यो अर्को ब्याचको स्टुडेन्टहरु पनि यसमा फेरि जोइन गर्देला त्यसैले फेरि मैले भने है सी को स्टकमा बी को प्रोपोर्सन बी को प्रॉफिट बी को कस्ट भएको आइटममा ए को प्रोपोर्सनमा ए ले गरेको प्रॉफिट यो र यो दुवै चाहिएको छ है ल तपाई ट्राई गर्नुस् त्यसपछि हामी नेक्स्ट क्लासमा तपाईको आन्सर हेर्ने छौं र यसमा